सडक विभागले काठमाडौँको चक्रपथ विस्तारका क्रममा विश्व सम्पदामा सूचीकृत स्वयम्भू क्षेत्रको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा नष्ट गर्न लागेकोमा आदिवासी जनजातिको जातीय संस्थाहरू तथा अभियन्ताहरूले विरोध जनाएका छन्। स्वयम्भू क्षेत्रमा नै आयोजना गरिएको एक पत्रकार सम्मेलनको आयोजना गरी अभियानकर्ताहरूले आचार्य नुरपुर शेर्पाको अध्यक्षतामा स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाऊ अभियान गठन गरेको र अभियानले मङ्सिरभरका लागि विरोध कार्यक्रम समेत सुरु गरेको जानकारी दिएको थियो। विश्व सम्पदाले तोकेको सीमा क्षेत्र नै मिचिने गरी सडक विस्तार गर्ने तथा त्यस क्षेत्रभित्र रहेका बुद्धका मूर्ति, हातेमानी र जनस्तरबाट स्थापना गरिएका हजार बुद्ध सहितको 75 फिटको अग्लो विशाल नमुना बोधि चैत्य सहितको प्रखाल समेत भत्काउने कार्ययोजनाप्रति हामी समस्त बौद्ध मार्गीहरू घोर विरोध गर्दै सरकारको यस्तो कदम अविलम्ब सच्याउन माग गर्दछौँ। सामान्यतया सडक विस्तार तथा अन्य भौतिक विकास गर्ने क्रममा धार्मिक, सांस्कृतिक सम्पदालाई असर नपर्ने गरी विकास गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको देखिन्छ। बौद्ध धर्मावलम्बीहरूको आस्था अनुसार चैत्य निर्माण सम्पन्न भई प्राण प्रतिष्ठा गरे पश्चात सो चैत्यलाई जीवित बुद्ध सरह मान्ने गरिन्छ। त्यसैले चैत्यहरूलाई क्षति पुर्याउनु, जीवित बुद्धलाई हानि पुर्याएको सरह अकुशल तथा अति निन्दनीय कार्य भएको ठानिन्छ। विकासको नाममा सार्वजनिक बौद्ध सांस्कृतिक सम्पदाहरू भत्काउने कार्यले हामी बौद्ध मार्गीहरूको भावनामा गम्भीर चोट पुगेको छ र सरकारको यस कार्यप्रति हामी बौद्ध धर्मावलम्बीहरू कुनै हालतमा सहमत हुन सक्दैनौँ। अथवा नेपाल सरकार र सम्बन्धित निकायहरूलाई जुनसुकै ठाउँमा पनि विकास गर्दा सबै धर्मावलम्बीहरूको धार्मिक, सांस्कृतिक सम्पदाहरूलाई क्षति नपुर्याई विकासका कार्यक्रमहरू गर्न पनि यसै पत्रकार सम्मेलन मार्फत हार्दिक अनुरोध गर्दछौँ। अन्यथा विकासको नाममा गरिने त्यस्ता गतिविधिहरूबाट निकट भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाको जिम्मेवारी पनि सम्बन्धित निकायलाई नै लिनुपर्ने खबरदारी गर्दछौँ। नेपाल सरकारको मातहतको सडक विभागको मापदण्ड अनुसार सडक विस्तार भएमा स्वयम्भू क्षेत्रमा यहाँ देखिएको हजार मूर्ति सहितको स्तूपा समेत भत्कनेछ, जसलाई बौद्ध धर्मावलम्बीहरूले साङ्गे तोङ्कु भन्ने गर्दछन्। यहाँ तपाईँले भिडियोमा देख्नु भएको 75 फिटको विशाल बोधि चैत्य बुद्ध मूर्ति तथा हातले घुमाउने मानेहरू र बौद्ध धर्मावलम्बीको श्रद्धा र विशालको प्रतिमाहरू भत्कनेछन्। यस्तो धार्मिक र पुरातात्विक महत्त्वको सम्पदा नष्ट गर्न नहुने अभियानका संयोजक आचार्य नुरबु शेर्पाको आग्रह छ। सरकारको यो कलङ्कीदेखि चाबेलसम्मको सडक विस्तारको क्रममा अहिले यो विश्व सम्पदा सूचीमा परेको स्वयम्भू परिसरमा यो चाहिँ के अरे विश्व सम्पदा सूचीको चाहिँ त्यहाँ चाहिँ ढुङ्गा पनि राखेको छ। त्यसलाई नै चाहिँ मिच्ने गरेर चाहिँ करिब लगभग 20 वर्ष जति अगाडि निर्माण भइसकेको बोधि चैत्य, जसमा चाहिँ हजारौँवटा भन्दा बढी बुद्धको मूर्ति सहित 75 फिट अग्लो विशाल बोधि चैत्य तपाईँले जुन यो व्याकरणमा देखिरहनु भएको छ त्यसलाई पनि हटाउने भन्ने सरकारको निर्णय भएको प्रति हामीलाई चाहिँ सञ्चार माध्यमबाट जानकारी र चाहिँ यो कुनै व्यक्ति विशेषको र धर्म विशेषको मात्रै नभएर यो राष्ट्रको नै सम्पत्ति भएको र सार्वजनिक सम्पत्ति भएको र शाक्यमुनि बुद्ध जन्मिनु भएको नेपालमा होइन बुद्धकै प्रतीकको रूपमा यो चाहिँ बोधि चैत्य निर्माण भइसकेको र अब यसलाई चाहिँ भत्काउँदाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसको सन्देश राम्रो जाँदैन। हामीले भर्खरै विगत वर्ष मात्रै यो 2020को लागि नेपाल भ्रमण वर्षको लागि चाहिँ धार्मिक पर्यटन प्रवर्धनको लागि पनि हामीले चाहिँ व्यापक टुरिज्ममा कार्यक्रमहरू गऱ्यौँ र त्यसरी चाहिँ विदेशी र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको मान्छेहरूलाई आकर्षित गर्दा चाहिँ अहिले यस्तो विशाल सम्पदाहरू चाहिँ त्यसरी राज्यले राखेर चाहिँ भत्काउनु चाहिँ राम्रो होइन र कतिपय सरकारमा बसेको प्रमुख व्यक्तिहरूलाई पनि यो विषयमा जानकारी नभएको, सही जानकारी नभएको हो। त्यो सही जानकारी दिलाउनको लागि, यस्तो महत्त्व दिलाउनको लागि र यसलाई जोगाएर वैकल्पिक चाहिँ बाटो अप्नाएर चाहिँ सडक विस्तारको गति पनि अवरुद्ध नहुने र यो बुद्धको चाहिँ
हजार बुद्धसहित रहेको बोधि चैत्य पनि नभत्काउने हिसाबले चाहिँ जोगाउने हिसाबले चाहिँ विकास गर्नुपर्छ भनेर राष्ट्रलाई जगजगाउनको लागि सरकारलाई जगजगाउनको लागि आजको यो पत्रकार सम्मेलन गरियो। यसै गरी अन्य अभियन्ताहरूले पनि अन्तर्राष्ट्रिय मान्यता तथा कानुन विपरीत गैर न्यायिक सडक विस्तारकै यो निरन्तरता भएको टिप्पणी गर्नुभएको छ। कुनै पनि विकासका पूर्वाधारहरू निर्माण गर्दा अथवा बनाउँदा धेरै विकल्पहरू छन्। विकल्पहरू अनगिन्ती विकल्पहरू निकाल्न सकिन्छ। जुन खालको विकास चाहिँ जुन खालको भौतिक संरचनाहरू अथवा पूर्वाधारहरू बनाउँदा कमभन्दा कम क्षति पुर्याएर, चाहे त्यो सार्वजनिक संरचनाहरू हुन्, धार्मिक सांस्कृतिक संरचना हुन् या नागरिकका घरहरू नै हुन् अथवा नागरिकले अथवा जनताले बनाएका संरचनाहरू नै हुन् हैन, तिनलाई कमभन्दा कम क्षति बनाएर गरिने विकास चाहिँ दिगो विकास हो। सरकारको चाहिँ हो योतिर चाहिँ ध्यान गएको छैन। त्यसैले हामीले के भन्यौँ भन्दा अहिले स्वयम्भू विश्व सम्पदा क्षेत्रमा परेको एउटा पवित्र तपोभूमि हो, पवित्र यसको स्याक्रेड ल्यान्ड हो हैन। यसलाई यो जो संरचना छ, सीमा स्तम्भ छ, यहाँ हजार बुद्धको मूर्ति सहितको स्तूपा छ हैन, साङ्गेतोङको छ हैन, यो संरचना जो विश्व सम्पदा सूचीमा परेको छ यसले चाहिँ नेपालको पहिचान बोकेको छ हो। यस्तो संरचनाहरूलाई चाहिँ बचाएर पनि यो सडक विस्तार गर्न सकिन्छ भन्ने हाम्रो आग्रह सरकारलाई, न कि यसलाई मासेर अथवा धुलो उडाउँदै बुद्धका मूर्तिहरू तोड्दै हैन अनि विकास गरेको छ भन्दै ड्याङ ड्याङ डोजर चलाउँदैमा चाहिँ यो चाहिँ नेपालको सन्देश राम्रो जाँदैन। त्यसैले हामीले भनेको के हो भन्दा विकल्पहरू सही छन्, हामी सबैसँग विकल्प छन्, सरकारसँग पनि विकल्प छ, तर सजिलो बाटो खोज्ने होइन नि। यस्ता कुराहरू त संरक्षण गरेर पनि यो सडक विस्तार हुन सक्छ अथवा यो सडक चौडा हुन सक्छ, राम्रो हुन सक्छ। चाहिँ तपाईँको ग्राउन्डबाट जान सकिन्छ होला, अन्डरग्राउन्डबाट जान सकिन्छ होला, अथवा हामी तपाईँको हाई ब्रिज तपाईँको आकाशे पुल बनाएर तपाईँको त्यो खालको संरचना देखेछौँ नि। दुनियाँको विकासहरू हामीले देखाएको छैनौँ र युरोपको, अमेरिकाको, जापानको, त्यही इन्डियाको, चाइनाको सबैको देखाएको छौँ नि त। त्यसैले विकल्पमा चाहिँ नजाने अनि चाहिँ यो चाहिँ बाटोमा परो, यसले बाटो मिचो भनेर चाहिँ सडक चाहिँ गर्ने भत्काउने, यो चाहिँ सही विकास भएन, यो त विनाश भयो। त्यो पनि कस्तो विनाश भयो भन्दा एउटा बुद्ध जन्मेको देशमा शान्तिको अग्रदूत चाहिँ जन्मेको भनेर संसारले चिनेको देशको बुद्धकै मूर्ति तोड्ने, यो कस्तो विकास हो? हाम्रो आग्रह चाहिँ यहाँ हो कि सरकारलाई, सम्बन्धित निकायलाई त्यसरी यो चाहिँ नगरौँ, विकल्पबाट गर्न सकिन्छ। तर सरकारलाई के होला भन्दा विकास चाहिन्छ भन्दा जनतालाई पनि चाहिन्छ विकास, सरकारलाई मात्रै चाहिन्छ। विकास त सरकारको लागि होइन नि, पिपुलको लागि हो नि। पिपुलको लागि, जनताको लागि विकास हो भने जनताको भावनालाई पनि सम्बोधन हुनु पर्यो। यो जनताले, नागरिकले के भनिरहेछन् त, समस्त देशदेखि विदेशसम्मका अथवा संसारभरका चाहिँ बौद्ध धर्मावलम्बीहरूले अथवा धार्मिक सहिष्णुता चाहने, धार्मिक सम्पदाहरूलाई संरक्षण गर्ने सम्पदा प्रेमीहरूले के भनिरहेछन् भन्दा यो संरचना नभत्काइकन, यो ऐतिहासिक धरोहर नभत्काइकन यो विकास गर है भनेर भनिरहेछन्। त्यो कुरा त यहाँ मात्रै लागु हुँदैन, पशुपति क्षेत्र पनि लागु हुन्छ। पशुपति क्षेत्रमा डिपिआर गरेर त भित्रबाट रोड लैजाने, गुहेश्वरीबाट लैजाने थियो नि त पहिलाको डिपिआरमा त। तर के भयो त, पशुपति क्षेत्र चाहिँ एउटा विश्व सम्पदा क्षेत्रमा, वर्ल्ड हेरिटेजमा परेको चाहिँ संरचना भएकोले यो चाहिँ नगरौँ, यसलाई चाहिँ यो गर्न हुँदैन भनेर खै सरकार विथड्र गरौँ त। त्यो कुरा भाइ टेन्डरै हालेको पनि विथड्र भइरहेछ त। त्यसैले यो खालको उदाहरणहरू छन्। हामीले भनेको आग्रह चाहिँ सरकारलाई अथवा सम्बन्धित सडक विभागलाई अथवा तपाईँको यहाँको वडालाई, महानगरपालिकालाई आग्रह के हो भन्दा जुन संरचनाहरू छन् त्यो संरचनालाई सकेसम्म बचाएर गर्ने विकास चाहिँ त्यो दिगो हुन्छ, त्यसले म्यासेज राम्रो जान्छ भन्ने हाम्रो आग्रह। अभियानकर्ताहरूले सरकारी निकायको ध्यान आकर्षण लगायतका विरोधका कार्यक्रमहरू ल्याएका छन्। यसका लागि निरन्तर खबरदारी गर्नुपर्ने राय अभियानकर्ताहरूको छ। यसमा चाहिँ कस्तो छ भने हामी धर्मनिरपेक्ष मुलुकमा छौँ र अहिले सरकारले चक्रपथ विस्तारको नाममा स्वयम्भूनाथमा भएको पश्चिमपट्टि रहेको हजार बुद्धका मूर्तिहरूलाई भत्काउनको लागि चाहिँ तयारी गरिराखेको छ। यसमा चाहिँ हामीले के गरेका छौँ भने यो हजार बुद्धका मूर्तिहरू
कुनै पनि हालतमा भत्काउन पाइँदैन, भत्काउन मिल्दैन, भत्काउन हुँदैन। यसरी भत्काइयो भने चाहिँ यो संसारभरिका चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ भावनामाथि चोट पर्छ। त्यस कारणले गर्दाखेरि विकासको नाममा होस् अथवा सडक विस्तारको नाममा होस् राज्यले चाहिँ यस्तो खाले विभेदकारी नीति चाहिँ ल्याउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यदि राज्य चाहिँ भत्काउनतिर लाग्यो भने हामी नेपालका सबै आदिवासी जनजातिहरू हामी विविध धर्म विविध संस्कृतिमा हामी रहे तापनि अहिलेको यो संसारले चिनेको बुद्धको चाहिँ मूर्तिलाई संरक्षण गर्नको लागि यसलाई बचाउनको लागि चाहिँ हामी नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ निरन्तर सबै जाति भाषा संस्कृति धर्म मान्नेहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर यो बचाउनको लागि चाहिँ हामी एकदम दृढ भएर अगाडि लाग्नेछौँ। यो सरकारले बचाउन लागेको भन्ने जुन कुरा सुनायो एकदम दुखित भयो। सरकारले यसलाई चाहिँ सम्पदाहरू चाहिँ संरक्षण गर्ने कार्यमा अघि बढ्नुपर्ने ठाउँमा भइसकेको सम्पदालाई हटाउने विनाश गर्ने र यसको ठाउँमा चाहिँ एउटा राष्ट्र गौरव आयोजना योजना भनेर आउनु यो एउटा साटासाट सुनलाई बेचेर चाहिँ पितल किने सडकको काम भइरहेको जस्तो मलाई देखिन्छ। यो चाहिँ बाटो विस्तारको क्रममा यो साङ्गेतोङको हजार बुद्धको प्रतिमा एउटा र यो पिपल बोट छेउको यो छेउमी बार्ने घरहरू र अब यो भित्र त्यो हातले घुमाउने मानेछ। यो यति चाहिँ सडक विस्तारमा पर्यो भनेर यहाँ नापजापको क्रममा अब यो चाहिँ भत्काउनु पर्ने भनेर यहाँ प्राविधिकहरू आइसकेको भन्ने कुराहरू भएपछि यो यहाँको विशेष गरी यसको पहल कदमी यहाँको मनाङ सेवा समाज को तर्फबाट चाहिँ यो पहल कदमी रोक्नको लागि यो भएन भन्ने कुराहरू अगाडिदेखि भइरहेको कुरा छ र यो अहिले तत्कालीन अवस्थामा अब चाहिँ सुरुवात नै गर्नु पर्यो भन्ने भएपछि अब यो चिज चाहिँ सबै जनमानसमा अलिकति खल्लो अनुमति भएर एउटा संस्थागत रूपमा यसलाई चाहिँ यो नभत्काइकन पनि विकास गर्न सकिन्छ भन्ने एउटा वैकल्पिक उपायसहित हामी चाहिँ यो अभियानमा लागेका छौँ। निश्चित रूपमा एउटा चुनौतीपूर्ण कुरा छ, विकासको गतिलाई पनि अवरुद्ध हुन नदिने र हाम्रो धर्म संस्कृतिको धरोहरलाई पनि संरक्षण गर्ने यो चुनौतीपूर्ण कुरा छ। तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीलाई पूर्ण विश्वास छ यदि सरकारसँग हातेमालो गर्यो भने हामी यो के अरे धार्मिक स्थलको पनि संरक्षण गर्न सक्छौँ र साथसाथै नेपाल सरकारले जुन अहिले जुन सडक विस्तारको जुन अभियान अगाडि बढाएको छ त्यसलाई पनि अगाडि बढाउने चाहिँ हामीले सम्भावना प्रचुर मात्रामा देखेका छौँ। विश्व सम्पदाभित्र परेको बुद्ध पार्क र साङ्गेताङ्गो भन्ने जुन हजारवटा बुद्धको मूर्ति शाक्यमुनि मूर्तिलाई चाहिँ सडक विस्तारको सम्बन्धमा चाहिँ यो त्यहाँ चाहिँ भत्काउने चिन्ह लगाएको रहेछ र त्यसमा चाहिँ यो विश्व सम्पदाभित्र पर्ने एउटा चाहिँ राष्ट्रको सम्पत्ति एउटा बुद्ध धर्मको चाहिँ आस्था राख्ने र एवं हिन्दूहरूले आस्था राख्ने सबै जनजात सबै धर्मले आस्था राख्ने चिजलाई चाहिँ बचाउनु पर्छ। यसलाई चाहिँ हाम्रो मनाङ समाज समितिबाट चाहिँ झन्डै 8-9 महिना भयो होला महानगरपालिकादेखि लिएर जस्तै पुरातत्व विभाग अब पर्यटन मन्त्रालय एवं चाहिँ हाम्रा विभिन्न चाहिँ माननीयज्यूहरूलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र दिएको थियो यसलाई बचाउनु पर्छ भनेर। सरकारले पनि यसमा ध्यान जाओस् होइन। अब यो हजार बुद्ध भनेको चाहिँ अब हाम्रो आउने अब अहिले चाहिँ हाम्रो मनुष्य लोकमा चाहिँ हजार बुद्ध आउँछ है भनेर एउटा चिनो हो त्यो। अनि चाहिँ हजार बुद्धमध्ये अब 4 चाहिँ आइसक्नुभएको छ होइन। अब आउने फ्युचर बुद्ध भनेको चाहिँ घलवाचम्बा आउनुहुन्छ। यो अहिले चाहिँ हामीले सङ्घीयतामा भनिरहेको भन्छ अहिले सङ्घीयतामा हो बुद्ध शाक्यमुनिको सङ्घीयतामा अहिले चाहिँ। अनि अब यो सकेपछि हाम्रो फ्युचर बुद्ध घलवाचम्बा आउँछ। त्यसरी पालैपिलो त्यसरी आउँदा चाहिँ हजार बुद्ध चाहिँ आउँछ है भनेर त्यो चाहिँ एउटा नमुना हजार बुद्धको कारण चाहिँ। अनि त्यो हजार बुद्ध चाहिँ अहिले सडक विस्तारको कार्यक्रममा भत्काउनुवालामा भइसकेको छ है। सबै चिना लागिसकेको छ। अब यसमा चाहिँ केही पाल हुन्छ कि भनेर यसमा लागेको हो। अब यसमा के भन्छु भने अब यसमा भन्नुपर्दा धेरै लामो कुराहरू छ। यो स्तूपहरूबाट भने के हुन्छ हाम्रो बुद्धिस्टको हिसाबले बुद्ध धर्मको हिसाबले एउटा नर्क जाने नर्क अब पाप धर्म भन्ने हुन्छ नि
यसमा चाहिँ बुद्धिस्टको मूर्तिहरू भत्काएर अनि बुद्धिस्टको मूर्तिहरू तोडफोड गरेर अब हाम्रो बुद्धिस्टको पुस्तकहरू जलायो यताउता इत्यादिहरू चाहिँ त्यो नर्कमा जान्छ भने चाहिँ त्यो छ होइन। यो संसारको सम्पत्तिलाई चाहिँ जोगाउनुपर्छ भनेर जुन हामीले कानुनी बाटो पनि दिन्छ होइन, यसलाई विकासको बाटो लैजानुपर्छ। विभिन्न विकल्पहरू छन् नि, विकल्प पनि सोच्नुपर्छ होइन, व्यवस्थापनतिर पनि ध्यान दिनुपर्छ। यहाँ सरकारले त्यो हेरेको छैन कि। म उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घ समितिको अध्यक्ष हो म होइन। अहिले जति पनि रोड एक्सपेन्सन भइरहेछ एकदम इलिगल भइरहेछ कि। अब यो निजी सम्पत्तिको हकमा भयो, यो हाम्रो संस्कृति सम्पदाको कुराहरू भयो, यो जुन रोडमा हाम्रो यो खुला म्युजियम हो नि त यो उपत्यका भनेको। संसारले हेर्ने भने के हो, हाई रेन्जको बिल्डिङ रोड हेर्न आउने होइन नि। यहाँ त अब जनघनत्वको पनि कुरा आउँछ कि। सेन्ट्रलाइज डेभलप गरेर जति मान्छे थपिँदैछ यहाँ उपत्यकाभित्र, अब त्यो रोक्नु पऱ्यो कि पहिला। अब गाडी भित्राउनु रोक्नु पऱ्यो कि होइन। यहाँ क्यापेसिटी कति छ त्यो सरकारले अध्ययन गर्नु पऱ्यो कि। बिना अध्ययन बिना विकल्प जुन किसिमको योजनाहरू ल्याइरहेछ, यस्तो हेर्दाखेरि त यहाँको जुन रैथाने मूलवासी होइन सोवासीहरूलाई चाहिँ उठीवास लगाउने जुन योजना रणनीतिक रूपबाट आइरहेको देखिरहेछ। यो र यहाँको धर्म संस्कृतिहरू मासेर जुन किसिमको एउटा चाहिँ अस्तित्व समाप्त गर्न लागेको जस्तो यहाँका मान्छेहरूले बुझिसकेको छ कि। अब यो कार्य हुँदैन यहाँ, किनकि यो विकास होइन यो विनाश हो भने सबै जनताले जनमानसले बुझिसकेको हुनाले यो हाम्रो जुन स्वयंको स्तूपा छ त्यो कुनै हालतमा पनि छुनु सक्दैन सरकारले। राजधानीको सडक विस्तार सुरुबाट नै विवादास्पद हरकत हो। विभिन्न स्थानमा भएको सडक विस्तार विवादित भएकै कारण नागरिक र सरकार बीच द्वन्द्वको स्थिति छ। अहिले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू क्षेत्रमा भएको हुन लागेको विस्तारमा पनि सरकारवालाहरूसँग संवाद गरेर निष्कर्षमा पुर्याउनु पर्ने देखिन्छ। क्यामेरामा तेज किरातीका साथमा डोल्मा शेर्पा स्वयम्भू।